नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। म रन्जु अधिकारी। सुरुमा अहिले सम्मका प्रमुख समाचार। निर्वाचनमा धाँधली भए प्रतिवादमा उत्रिन कार्यकर्तालाई ओलीको निर्देशन। सरकारले देशलाई कंगाल बनाएको आरोप। निर्वाचनपछि एमालेको सरकार बन्ने दाबी। निर्वाचन मिति नजिकिएसँगै दलहरूबाट धमाधम उम्मेद्वार सिफारिस भागबन्जामा सहमति नजुट्दा सत्ता गठबन्धनमा संशय कायमै, एकले अर्कोलाई झुकाउने प्रयास जारी। मुलुकको अर्थतन्त्र लयमा फर्किँदै सबै सूचकाङ्कहरू सकारात्मक हुँदै गएको अर्थमन्त्री शर्माको दाबी। रेमिट्यान्समा पनि सुधार देखिएको गभर्नर अधिकारीको भनाई। श्रीलङ्काका अपदस्थ पूर्व राष्ट्रपति राजापाक्से स्वदेश फर्किए। सुरक्षा व्यवस्थाका बीच विमानस्थलमा भव्य स्वागत। राजनीतिक प्रभाव यथावत रहेको सङ्केत। र एक दिवसीय खेलमा पनि केन्या विरुद्ध नेपालले जित्यो सिरिज। दोस्रो खेलमा केन्या 17 रनले पराजित। तेस्रो खेल सोमबार हुने। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी मङ्सिर 4 गतेको निर्वाचनमा धाँधली भए प्रतिवादमा उत्रिन नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभएको छ। आज सुनसरीको दुहबीमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गठबन्धन सरकारले प्रहरी प्रशासनको बलमा चुनावमा धाँधली गर्न सक्ने भन्दै नेता तथा कार्यकर्तालाई सचेत गराउनु भएको हो। उहाँले यसभन्दा अघि 2 पटकसम्म नेकपा एमालेले जितेको सुनसरीमा गत निर्वाचनमा प्रहरी प्रशासन लगाएर राज्य शक्तिको दुरुपयोग गरेर बाकस साटेर हार घोषणा गराइदिएको दाबी गर्नुभयो। प्रशासन लगाएर राज्य शक्तिको दुरुपयोग गरेर बाकस साटेर हार घोषणा गराइएको छ। अध्यक्ष ओलीले मङ्सिर 4 गते नेकपा एमालेले बहुमतको सरकार बनाउने दाबी गर्नुभयो। नेकपा एमालेले बहुमतको सरकार बनाउनै पर्ने आवश्यकता रहेको जिकिर गर्दै गठबन्धन सरकारले 1 वर्षमा नै देशलाई कंगाल बनाएको आरोप लगाउनुभयो। मङ्सिर 4 गते नेकपा एमालेले बहुमतको सरकार बनाउँदैछ। नेकपा एमालेले बहुमतको सरकार बनाउनै पर्छ, किनभने यो देश 1 वर्षमा यो गठबन्धनले कंगाल बनाउन लागिसक्यो। अध्यक्ष ओलीले मङ्सिर 4 गते हुने निर्वाचनमा देश, जनता, लोकतन्त्र, राष्ट्रियता, स्वाधीनता, स्वतन्त्रताले हार्न नहुने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष नेम्बाङले सत्तारूढ गठबन्धन चुनावसँग डराइरहेको टिप्पणी गर्नुभएको छ। सत्तारूढ गठबन्धन आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा जान डराइरहेको उहाँको भनाइ थियो। पार्टीको केन्द्रीय सम्पर्क समन्वय पार्टीले कमिटीले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सत्तारूढ दलहरूकै कारण मङ्सिर 4 गते नै सो निर्वाचन हुनेमा ठुक्क हुने अवस्था नरहेको पनि पटक पटक दोहोर्याउनु भयो। उपाध्यक्ष नेम्बाङले निर्वाचनपछि पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार बन्ने दाबी गर्दै त्यसको तयारीमा जुट्न पनि पार्टीका नेता तथा कार्यकर्तालाई आह्वान गर्नुभयो। म भन्दैछु किन हामी छौं, म आधार बनाएर राख्दैछु मन्दिरको अगाडि र पहिलो आधारमा राख्दैछु, किनभने सत्ताधारी गठबन्धन जहिले सुकै चुनावबाट लडाएको छ। स्थानीय तहको निर्वाचन हामीले ठुलो दबाब दिए पश्चात, निर्वाचन आयोगले दबाब दिए पश्चात मात्रै। उपाध्यक्ष नेम्बाङले सरकारले लोकतान्त्रिक विधि र प्रक्रियालाई समेत ल्याएको आरोप लगाउनु भयो। उहाँले निर्वाचनमा गएपछि जनताले आफ्नो पार्टीको पक्षमा मतदान गर्ने विश्वास समेत व्यक्त गर्नुभयो।
अब बाँकी समाचार। मक्सिर 4 मा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि दलहरू धमाधम उम्मेद्वार चयनमा अघि बढेका छन्। त्यसमध्ये नेपाली कांग्रेसभित्र उम्मेद्वार सिफारिसको विषय आक्रामक बनेको छ। यसलाई गठबन्धनमा दबाव बढाउने नीतिका रूपमा समेत हेरिएको छ। एक रिपोर्ट। नेपाली कांग्रेसको सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा गृह जिल्ला डडेलधुराबाट प्रत्यक्षतर्फ सिफारिसमा परे। 6औं पटक चुनाव जितेर 7औंका लागि कसिएका देउबाले पत्नी आर्जु राणा देउबालाई समानुपातिकतर्फ सर्वसम्मतिले सिफारिस गराए। एउटै क्षेत्रबाट देउबा दाम्पत्यले पार्टीको टिकट पाए भनौं या आफूलाई सुरक्षित गर्न टिकट बुक गरे। अझ आर्जुलाई त जिते कैलाली नभए समानुपातिकमा ढुक्क भएको छ, किनकि डडेलधुराबाट समानुपातिकमा सिफारिस भएकी आर्जु कैलाली 5 मा प्रत्यक्षतर्फ चुनाव लड्ने गरी एकल सिफारिसमा परेकी छिन्। दशैंमा सार्वजनिक सवारी साधनको टिकट बुक गरे जस्तै यति बेला उम्मेद्वार बुकिङ चलिरहेको छ। त्यसमध्ये नेपाली कांग्रेसले अधिकांश शीर्षदेखि तल्लो तहका नेताहरूको धमाधम बुकिङ गरिरहेको छ। यसअघि कास्की क्षेत्र नम्बर 1 बाट सिफारिसमा परेका महामन्त्री गगन कुमार थापा आफ्नै निर्वाचन क्षेत्र काठमाडौँ 4 बाट पनि सर्वसम्मतिले उम्मेद्वार सिफारिस भएका छन्। 2074 को निर्वाचनमा बलियो वाम गठबन्धनलाई भत्काएर एमालेका राजन भट्टराईलाई हार चकाएका थापा यसपटक पनि उनैसँग भिड्ने तयारीमा छन्। एमालेबाट भट्टराई सिफारिसमा परेका बेला महामन्त्री थापालाई यसपटक 5 दलीय गठबन्धनको साथ छ, तथापि हारिएला कि भन्ने डरले छटपटी बनाएको छ। एउटा चुनाव जित्यो, त्यसपछि गएर ल खुसी भयो, त्यसपछि अर्को चुनाव के होला भने डर लाग्यो मलाई। तपाईँ कोही मान्छे प्रमोसन अस्ति उपसचिव हुनुभयो होला, सहसचिव नाम निक्ले ननिक्ले भने डर लाग्ने, कृष्ण सरलाई अर्को विद्यालय यसपालि बन्ला कि नबन्ला भने डर लाग्ने। जिन्दगीमा डर कहिले जान्छ भनेको, अनि सानो 1 कक्षा पढ्नेदेखि बच्चालाई सिकाउँदै जानु पर्यो नि हामीले। जिन्दगी यस्तै हो, कहिले हारिन्छ, कहिले जितिन्छ, कहिले सफल, कहिले असफल, यस लाइफभरि यस्तै हुन्छ। उपसभापति पूर्णबहादुर खड्का सुर्खेत 1 बाट, अर्का महामन्त्री विश्वप्रकाश शर्मा झापा 1 बाट, महामन्त्रीमै पराजित भएका प्रदीप पौडेल तनहुँ 2 र प्रवक्ता प्रकाश शरण महत काठमाडौँ 5 सँगै नुवाकोट 1 बाट पनि सिफारिसमा परेका छन्। नुवाकोट 1 मै महतका दाजु तथा पूर्व अर्थमन्त्री रामशरण महत समेत सिफारिसमा परेका छन्। नुवाकोट 2 बाट केन्द्रीय सदस्य बलबहादुर लामा सहितका 3 नेता सिफारिसमा परेका छन्। तर यहीँबाट प्रत्यक्ष लड्ने तयारी गरेका अर्जुन नरसिंह केसीलाई समानुपातिकमा राखिएपछि निर्णय विवादित बनेको छ। निर्णयप्रति केसीले समेत असन्तुष्टि जनाएका छन्। उम्मेद्वारका लागि शीर्ष नेताको निकटदेखि जिउँदै मानिसलाई इट्टा भट्टामा जलाएर कर्तव्य ज्यान मुद्दामा जेल परेका अफ्ताब आलमसम्मको नाम छ। तर सभापति देउबा पक्षको पक्षपाती व्यवहार देशभर देखिएपछि पार्टीभित्र उम्मेद्वार सिफारिसकै विषयमा विवाद बढेको छ। त्यसमध्ये यही निर्वाचनबाट डेब्यू गर्ने तयारीमा रहेका नेताहरूलाई समेत प्राथमिकतामा राखिएको छैन। ललितपुर 3 बाट सिफारिसमा परेका केन्द्रीय सदस्य जितजङ बस्नेत जेनतेन जिल्लाको सिफारिसमा परे पनि केन्द्रले टिकट छनौट गर्दा पहिले शीर्ष नेतालाई पुर्याएर उब्रेपछि मात्रै दिन्छ कि भन्ने पिरलोमा छन्। अब युवाहरूले पाउनुपर्छ र नेतृत्वलाई सम्मान गर्ने हो। अब हामी पनि बुढो हुन सक्छौँ, हाम्रो पनि उमेर ढल्किन सक्छ, त्यो बेलामा हामीलाई पनि अपमान भयो भने मजा लाग्दैन होला। नेतृत्वलाई सम्मान गर्ने हो, जसले जित्न सक्छ, युवा भन्दा पनि म त के भन्छु, जसले जित्न सक्छ त्यो क्षेत्रमा त्यसले पाउनु पर्यो। त्यो भएको हुनाले हामीभन्दा सिनियर नेताहरू जो क्षेत्रमा हुनुहुन्छ, प्रदेशमा हुनुहुन्छ, उहाँ समानुपातिक छ नि त प्रणाली, समानुपातिक प्रणालीमा गएर हामी जस्तो युवाहरूलाई एकचोटि दिँदाखेरि नेपाली कांग्रेसको अझ लाभदायक हुन्छ जस्तो मलाई लाग्छ है। कांग्रेसले भदौ 22 भित्रै केन्द्रमा पुग्ने गरी सिफारिस गर्न मताहतका निकायलाई परिपत्र गरेको थियो। त्यसै अनुसार प्रदेशका 330 र प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमा तल्लो तहबाट धमाधम उम्मेदवारी सिफारिस भइरहेको छ। तर उम्मेदवार सिफारिसको विषयलाई गठबन्धनमा दबाव बढाउने नीतिका रूपमा समेत हेरिएको छ, किनकि 5 दलबीच चुनावी गठबन्धन गर्ने सहमति यसअघि नै भएको थियो। तर सभापति देउबाकै जिल्लामा गठबन्धन नगर्ने कांग्रेसको निर्णयले अन्य दललाई झस्काएको छ। यसले गठबन्धनबीच भइरहेको भागबण्डाको कचिङ्गलमा थप नुनचुक छर्ने काम समेत गरेको छ। माओवादी र कांग्रेसको गठबन्धन हुँदैछ वा अरू 4-5 पार्टीको गठबन्धन भइरहेको स्थितिमा त्यहाँ एक्जिस्टिङ निर्वाचन क्षेत्रमा भएका पोलिटिकल पार्टीहरूको बिचमा चाहिँ यतिको उम्मेदवार बोकेर हिँड्न सकिन्छ भन्ने मान्छेलाई नै उम्मेदवार बनाउनुपर्छ। त्यहाँ त्यसकारण आफ्नो पार्टीभित्रको मात्रै स्वीकार्यता होइन कि गठबन्धनमा भएका जुन चाहिँ मेजर पोलिटिकल लिडरहरूको त्यहाँ भएका राजनीतिक दलको सङ्गठनको पनि त्यसमा चाहिँ समर्थन चाहिन्छ। गठबन्धनमै आबद्ध नेकपा माओवादी केन्द्र सहित नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले समेत उम्मेदवार छनौटको विधिबारे तयारी गरिरहेका छन्।
काङ्ग्रेसलाई सकेसम्म कम सिटमा झार्ने प्रचण्ड माधवको तयारीमा काङ्ग्रेसको उम्मेद्वार सिफारिसले दबाब दिइरहेको छ। बाँडफाँडमा सहमति भए गठबन्धन ठिक, नत्र एक्लै चुनावमा जाने काङ्ग्रेसको प्लान बी का रूपमा समेत नेताहरूले सङ्केत दिएका छन्। यता 5 दलीय गठबन्धन विरुद्ध होमिएको प्रमुख प्रतिपक्ष एमाले पनि काङ्ग्रेसकै रफ्तारमा उम्मेद्वार सिफारिस चलाइरहेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनपछि आफ्नै पार्टीको नेतृत्वमा सरकार बन्ने दावी गर्नुभएको छ। सत्तारूढ गठबन्धन मिलेर चुनावमा जाने र आफ्नै पार्टीको नेतृत्वमा आगामी निर्वाचनपछि पनि सरकार बन्नेमा कुनै अलमल नरहेको महामन्त्री थापाको भनाइ थियो। प्रशासन व्यवस्थापन र विकास केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले केही दिनभित्र गठबन्धन दलहरूबीच सिट बाँडफाँडको विषयमा टुङ्गो लाग्ने विश्वास समेत व्यक्त गर्नुभयो। महामन्त्री थापाले गठबन्धन दलहरूबीच सिट बाँडफाँड टुङ्गिने बित्तिकै उम्मेद्वार तय गरेर निर्वाचनको अभियानमा जुट्ने पनि बताउनुभयो। एउटा चुनाव जित्यो, त्यसपछि गएर ल खुसी भयो, त्यसपछि अर्को चुनाव के होला भने डर लाग्यो मलाई। तपाईँ कोही मान्छे प्रमोसन अस्ति उपसचिव हुनुभयो होला, सहसचिव नाम निक्लायो ननिक्लायो भने डर लाग्ने, कृष्ण सरलाई अर्को विद्यालय यसपालि बन्ला कि नबन्ला भने डर लाग्ने। जिन्दगीमा डर कहिले जान्छ भनेको, अनि सानो 1 कक्षा पढ्नेदेखि बच्चालाई सिकाउँदै जानु पऱ्यो नि हामीले। जिन्दगी यस्तै हो, कहिले हारिन्छ, कहिले जितिन्छ, कहिले सफल, कहिले असफल, यस लाइफभरि यस्तै हुन्छ। हामी चाहिँ ब्रह्मनालमा जाने बेलासम्म पनि अहिले पछि छोरीको बारेमा, अहिले छोरीको बारेमा डर लाग्छ, बुवा आमासँग बस्न पाएको छु, बुवा आमाको स्वास्थ्यको बारेमा डर लाग्छ। जिन्दगी नै यस्तो हो नि, त्यो ब्रह्मनालमा जाने बेलासम्म यस्तो भइरहेको छ। त्यसरी जिन्दगीमा चाहिँ जे छ पाएको कुरामा खुसी हुनुपर्छ, आफ्नो कर्म गर्ने हो, सधैँभरि भनेको जस्तो फल आउँदैन। महामन्त्री थापाले आफ्नो पार्टीबाट निर्वाचित स्थानीय तहलाई सशक्त बनाउनका लागि पार्टीले केही दिनभित्रै स्थानीय सरकार सबलीकरण तथा अनुगमन इकाइ गठन गर्ने बताउनुभयो। उहाँले स्थानीय सरकारलाई जनताको पक्षमा काम गराउन पनि पार्टीभित्रको इकाइको आवश्यकता रहेको पनि स्पष्ट पार्नुभयो। महामन्त्री थापाले सरकार बनाउनुभन्दा पनि जनताको पक्षमा काम गर्नु ठूलो कुरा भएको उल्लेख गर्दै त्यसका लागि आवश्यक तयारी गरेर अघि बढ्न आफ्नो पार्टीले काम गरिरहेको पनि बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 5 दल मोर्चा बन्दीमा रहेका बेला एक्लै चुनावमा जानु एमालेका लागि कम्ता कठिनपूर्ण छैन। तालमेलका लागि उपयुक्त दल पनि भेटिएको छैन। यस्तो अवस्थामा पूर्व सहकर्मीलाई गुहार्नु एमालेको नियति बनेको छ। एक रिपोर्ट। गठबन्धनकै बलमा चुनाव जितेर एकपटक प्रधानमन्त्री भई छोड्ने रहरपालेका रामचन्द्र पौडेलका लागि यो निर्वाचन कति फलदायी हुन्छ त्यो देउबाकै ज्योतिषलाई थाहा होला। तर फेरि पनि मुखै फोरेर बोलेका पौडेलले भने देशले मलाई प्रधानमन्त्रीका रूपमा खोजेको छ। यद्यपि काङ्ग्रेसभित्रै उनलाई खोज्नेको संख्या कम भइरहेको छ भने देशले बालेन जस्ता युवाहरू खोजिरहेका बेला कसरी पौडेलतिर फर्किएला। मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनको मुखैमा रहेका बेला नेताहरूले मुखभरिका आकांक्षा बोलिरहेका छन्। फेरि जनताले पत्याएर संसद छिर्ने हालतमै नभएकाहरू पनि टिकटकै लाइनमा छन्, किनकि यसपटक 5 दलीय गठबन्धन बनेको छ। गठबन्धनबाट ढुङ्गै उठाइदिए पनि जित्ने माहौल देखिएपछि तन्नेरीदेखि बुढाहरूको आकांक्षा बढ्नु स्वाभाविकै हो। तर यसका विरुद्ध वज्र हान्ने तयारीमा रहेको प्रमुख प्रतिपक्ष एमाले चुनाव अघि नै गठबन्धन तोड्ने तयारीमा छ। अब अनेक तरिका फेल भएपछि फेरि माधवलाई गुहार्नु एमालेको नियति बनेको छ। सरकार नेकपा एमालेसँग सकिँदैन भन्ने पक्षमा छ। कारण के हो, मैले तर्कै गर्नु पर्दैन। सबैभन्दा ठुलो प्रमाण यो हो, हामी चुनाव भनिरहेका छौँ, जनतामा जाउँ भनिरहेका छौँ। दुधको दुध, पानीको पानी सम्पूर्ण खोले खाता बोकेर जनताको बिचमा जानु भनिरहेका छौँ। नेकपा एमालेका उपाध्यक्ष, त्यसमा पनि अध्यक्ष ओलीसँग निकै निकट रहेका, बोलेपछि खट्टी कुरो बोल्ने सुभाष नेङमङले नै 1 वर्ष अघि मात्रै छुट्टिएका माधव नेपाललाई फर्किन निम्तो दिएपछि एमाले के सोच्दैछ बुझ्न सकिन्छ।
अध्यक्ष ओलीको सहमति विमति हेरेर मात्रै बोल्ने नेताहरू नै खुलेआम माधवको साथ खोज्ने पक्षमा देखिएपछि एमाले भित्र पाक्दै गरेको खिचडीको बास्ना बाहिरै आएको छ। किनकि गठबन्धन भत्काउनु एमालेको पहिलो शर्त हो। यसका लागि अध्यक्ष ओली जुनसुकै सम्झौता गर्न तयार छन्। नेकपा एमाले बहुमतको सरकार बनाउनै पर्छ, किनभने यो देश 1 वर्षमा यो गठबन्धनले कङ्गाल बनाउन लागिसक्यो। गठबन्धनमा 5 दल आबद्ध भए पनि एमालेसँग आँखा जुधाएर हेर्न सक्ने कांग्रेस मात्रै भएको एमालेको जिकिर पनि छ। त्यसमा पनि गठबन्धनको नकाब बिना कांग्रेसलाई चुनाव लड्न हम्मे हम्मे पर्ने उनीहरूको भनाइ छ। यता अलि गनिएका दलहरू नै गठबन्धनमा आबद्ध भएकाले एमालेसँग तालमेल गर्ने दल नै बाँकी छैनन्। गठबन्धनमै रहेर पनि माधव नेपाल सन्तुष्ट छैनन्। कांग्रेसको भर्याङ मात्रै बन्ने काम भएकाले बाँडफाँटमा समेत उनको सन्तुष्टि छैन। यसै पनि एक्लै बनेको एमाले अब आफ्नै पुराना सहकर्मीलाई निम्तो दिएर एक्लोपन मेटाउने तयारीमा छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। राष्ट्रिय सभाबाट पनि हुबहु पारित भएको नागरिकता विधेयक प्रमाणीकरणका लागि भोलि राष्ट्रपति कहाँ पठाउने तयारी भएको छ। भोलि बस्ने प्रतिनिधि सभा बैठकमा राष्ट्रिय सभाबाट पारित भएको सन्देश सुनाइने र त्यसपछि सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरी विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउने तयारी भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि 15 बुँदे सन्देशसहित फिर्ता गरेको नागरिकता विधेयक हिजो राष्ट्रिय सभाबाट पनि हुबहु पारित भएको थियो। अब राष्ट्रपतिले 15 दिनभित्र विधेयक प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 200 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 3537 नमुना परीक्षण गर्दा 200 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 339 जना भने संक्रमण मुक्त भएका छन्। त्यस्तै 2 जनाको मृत्यु भएको छ। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री जनार्दन शर्माले मुलुकको अर्थतन्त्रका सबै सूचकाङ्कहरू सकारात्मक हुँदै गएको दावी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले सरकारले समयमै होसियारी अपनाएका कारण मुलुकको अर्थतन्त्र श्रीलङ्काको बाटोमा जान नदिएको समेत बताउनुभयो। तरलताको समस्या केही हदसम्म अझै कायम रहेको उल्लेख गर्दै अर्थमन्त्री शर्माले त्यसलाई हल गर्न सरकारले समयमै बजेट खर्च गर्ने कुरामा विशेष ध्यान दिएको पनि बताउनुभयो। अर्थमन्त्री शर्माले निर्यात प्रवर्धन गर्नका लागि बनाइएको नीतिगत निर्णयहरू तत्काल कार्यान्वयन गर्न पनि उद्योगी व्यवसायीहरूलाई आह्वान गर्नुभयो। नेपाल राष्ट्र बैंकले मुलुकको अर्थतन्त्र सहज बन्दै गइरहेको जनाएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले जोखिम भने कायमै रहेको उल्लेख गर्दै सजगता अपनाउन पनि सचेत गराउनुभयो। अर्थतन्त्रमा सजगता देखिएको भनेर अहिले धेरै वस्तुहरूको आयातमा वृद्धि गर्न नमिले गभर्नर अधिकारीको भनाइ थियो। केही वस्तुहरूको निर्यातको राम्रो सम्भावना देखिनु, पर्यटक गत वर्षको भन्दा पछिल्लो 6 महिनामा दोब्बरले वृद्धि हुनु मुलुकको अर्थतन्त्र सुधारको बाटोमा गएको प्रमाणको रूपमा लिनुपर्ने उल्लेख गर्दै गभर्नर अधिकारीले रेमिट्यान्समा समेत सुधार देखिँदै आएको बताउनुभयो। पछिल्लो समय नेपालमा वित्तीय अपराधको संख्या बढ्दो छ। डिजिटल बैंकिङ कारोबार तथा त्यसको गोपनीयताका बारेमा सर्वसाधारण जानकार नभएको साथै भ्रष्टाचार, राजस्व छली, हुन्डी, क्रिप्टो कारोबार लगायत कारणले नेपाल ग्रे लिस्टमा पर्ने खतरा समेत बढेको छ। तपाई बैंकमा आफ्नो पैसा सुरक्षित छ भनेर ढुक्क बस्नु भएको छ। त्यसो हो भने तपाई सचेत बन्नुहोस्। तपाईलाई थाहा हुँदा हुँदै नै ठगहरूले ठग्न सक्छन्, जसको जानकारी बैंक ब्यालेन्स हेरेपछि मात्र
थाहा हुन्छ। कसैले चिट्ठाका बहानामा त कसैले मोबाइल ब्याङ्किङ चलाउन सिकाउने बहानामा तपाईँको रकम आफ्नो खातामा ट्रान्सफर गरिसक्छन्। जुन कुरा तपाईँले पत्तै लगाउन सक्नुहुन्न, पछिल्लो समय एटिएम फुटाएर पैसा लिनेदेखि प्रणालीलाई ह्याक गर्ने नयाँ शैलीका अपराध समेत बढ्दै गएका छन्। मोबाइल तथा डिजिटल ब्याङ्किङको कारोबार बढेसँगै त्यो क्षेत्रको अपराधको सङ्ख्यामा समेत वृद्धि हुँदै गएको छ। प्रविधिको पहुँच बढ्दै गएको भए पनि डिजिटल ब्याङ्किङ कारोबार तथा त्यसको गोपनीयताका बारेमा सर्वसाधारण जानकार नभएका कारण अपराध बढेको छ। सर्वसाधारण डिजिटल प्रणालीबाट ठगिने क्रम समेत बढेको छ। केन्द्रीय बैंकका अनुसार हाल मासिक रूपमा औसतमा 70 वटाका दरले वित्तीय अपराध सम्बन्धी गुनासा आउने गरेका छन्। सम्पत्ति शुद्धिकरण निवारणमा हेलचेक्राइ गर्दा नेपाल ग्रे लिस्टमा पर्न सक्ने जोखिम पनि उत्तिकै छ। अहिले आर्थिक समस्यामा परेका सार्कका 2 मुलुक श्रीलङ्का र पाकिस्तान पनि सुरुवातमा सम्पत्ति शुद्धिकरणको निगरानीबाट ग्रे लिस्टमा परेका थिए। त्यसपछि ती मुलुकमा बिस्तारै अरू आर्थिक चुनौतीहरू थपिँदै गएका थिए। त्यस्तै स्थिति नेपालमा पनि देखिने सङ्केत छ। भ्रष्टाचार, राजस्व छली, हुन्डी, क्रिप्टो कारोबार, मोबाइल ब्याङ्किङको दुरुपयोग लगायत कारणले नेपाल ग्रे लिस्टमा पर्ने स्वयं सरकारको आर्थिक सल्लाहकार केन्द्रीय बैंकको दाबी छ। हाम्रो आन्तरिक रूपमा हामी त आफ्नै कमजोरी हाम्रो छँदैछ। भ्रष्टाचारले गाँजेको छ हैन, इलिगल चाहिँ कमाइ गर्नेहरूको चाहिँ सेयर रहन्छ, भोइस रहन्छ, अनि नर्मल मान्छेहरू, जेन्युन मान्छेहरू पछि पर्दै जान्छन्, अनि मुलुक चाहिँ भोलि अर्कै किसिमले चाहिँ क्याप्चर हुने वातावरण हुन्छ। यो मनी लन्ड्रिङ रिलेटेड रिस्कहरू चाहिँ अत्यन्तै बेसी छ। त्यसलाई चाहिँ हामीले मिटिगेट गर्नै पर्छ। हामीले बाहिर देखाउने मात्रै विषय होइन कि यो आन्तरिक रूपले नै सुधार गर्नुपर्ने विषयहरू छन् र यसलाई चाहिँ हामीले कसरी हुन्छ लङ रनमा निराकरण गर्नै पर्छ। यो यही लेभलको इलिगल हामीले फाइनेन्सियल सेक्टर साइडमा चाहिँ खास गरी यो हामीले फाइनेन्सियल सेक्टर एसेसमेन्टबाट पनि देखाएको कुरो हो। इभन सहकारीतिरको रिस्क पनि हामीले प्रशस्त छ। अन्त रिपोर्टिङ एजेन्सीमा त्यो पर्छन् तिनीहरू सबै। सम्पत्ति शुद्धिकरण मामिलामा निगरानी राख्ने अन्तर्राष्ट्रिय निकाय एसिया प्रशान्त समूह एपीजी र फाइनेन्सियल एक्सन टास्क फोर्स FATF-ले यसै वर्ष नेपालको मूल्याङ्कन गर्दैछ। अहिले प्राविधिक मूल्याङ्कन चलिरहेको छ, तर विज्ञ भने सम्पत्ति शुद्धिकरण निवारणमा नेपालको आफ्नो स्थिति सुधार गर्ने भन्दा उल्टै कमजोर भएर ग्रे लिस्टमा पर्न सक्ने बारे चिन्ता जनाइरहेका छन्। विद्यमान कानुनी व्यवस्थाहरू समयानुकूल अद्यावधिक हुन नसक्दा तथा भएका कानुनको पालनामा समेत नेपाल कमजोर देखिँदा ग्रे लिस्टको जोखिम बढेको उनीहरूको भनाइ छ। ब्ल्याक लिस्टमा राख्ने कन्ट्रीहरू कुन कुन छ त भन्यो भने अहिलेसम्म ब्ल्याक लिस्टमा भएको कन्ट्रीहरू चाहिँ तपाईँले इरान भयो र नर्थ कोरिया भनेको ब्ल्याक लिस्टेड कन्ट्री छ FATF-बाट। यो किन गर्छ भन्दाखेरि धेरै टुरिज्मलाई सपोर्ट गर्यो, धेरै ब्ल्याक मनी बाहिर गयो, धेरै चाहिँ क्रिप्टोबाट बाहिर गयो, धेरै अरू पार्टबाट बाहिर गयो भने चाहिँ यसलाई के लाग्छ भन्दाखेरि ग्रे लिस्टमा राख्ने सम्भावना के हुन्छ धेरै हुन्छ। नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्नु भनेको अन्तर्राष्ट्रिय स्तरमा साख गुम्नु हो। यसले एकातिर आन्तरिक रूपमा वित्तीय अपराध बढेको सङ्केत गर्छ भने अर्कोतिर अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि कमजोर तुल्याउँछ। नेपाललाई अन्तर्राष्ट्रिय जगतले विश्वास नगर्ने अवस्था पनि आउँछ। अन्तर्राष्ट्रिय ब्याङ्किङ कारोबारमा अवरोध सृजना तथा लागत वृद्धि प्रतीत पत्रमा असर गर्ने तथा अन्तर्राष्ट्रिय बजारमा नेपालको ब्याङ्किङ क्षेत्रको सम्बन्ध विच्छेद हुन सक्ने जस्ता समस्या देखिनेछन्। यो समाचारका लागि दिपेश घिमिरेको रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बेला बेलामा हुने गरेका लापरवाहीका घटनाहरूले मुलुकको सुरक्षा संयन्त्रमाथि प्रश्न उठ्ने गर्दछ। शुक्रबार लामो समयदेखि फरार अभियुक्त विमानस्थलको VIP कक्ष मार्फत मुलुक प्रवेश गरेपछि सुरक्षाको विषय पुनः एकपटक बहसमा आएको छ। एक रिपोर्ट। सिरियल किलर, बिकिनी किलर जस्ता उपनामले परिचित फ्रान्सेली नागरिक चार्ल्स सोभराजले भनेका थिए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हात्ती पनि छिराइदिन्छु। यही भनाइले चर्चामा आएका सोभराज 19 वर्षदेखि नेपालकै कारागारमा कैद छन्। तर शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यस्तै घटना भयो। ठगेको कसुरमा प्रहरीको फरार सूची एवं अध्यागमनको कालो सूचीमा परेका एक फरार अभियुक्त निर्धक्क विमानस्थलको VIP कक्षको प्रयोग गर्दै सम्मानका साथ नक्साल स्थित मेरियट होटलमा पुर्याइयो। मुस्लिम आयोगको निमन्त्रणामा नेपाल आएका UAE संसदका उपाध्यक्ष मोहम्मद अहमद अली यामाहीको टोलीलाई लिन VIP कक्षमा पुगेका मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले रिजवान आलमलाई आफ्नै गाडीमा हालेर होटल पुर्याए।
एकाएक विवादमा तानिएका अन्सारीले भने आलमबारे आफूलाई कुनै जानकारी नभएको र पाहुनाको रूपमा स्वागत गरेको प्रस्ताएका छन्। भिआइपीहरूले चाहिँ सँगै ल्याएपछि त्यो उहाँहरूसँगै आयो कि त उनी छुट्टै आएर मैले चाहिँ उनलाई रिसिभ गरेर मैले लिएर गएको भए छुट्टै लिएर गएको भए मैले भगाएको भन्ने त्यो साबित हुन्थ्यो। तर त्यो सँगै सामूहिक आएको हिसाबले र हामी त्यहाँ एयरपोर्टबाट निस्किँदाखेरि सामूहिक निस्केछौँ। अब दो भाषाको हिसाब पनि हुनसक्छ, भिआइपीले त्यो पनि सोचे होला, आफूले एउटा चाहिँ नेपाली चिनेको भयो भने कम्फर्टेबलको हिसाबले पनि सोचे होला। अब त्यो भिआइपीलाई त थाहा थिएन कि यो मतलब रिजवान आलम चाहिँ यस्तो चाहिँ ब्ल्याकलिस्ट ऊ छ भनेर, अनि त्यस्तो भए त कोही पनि लिएर आउँदैन नि त सँगै, होइन? त्यस्तो मान्छेलाई त सँगै बोकेर हिँड्दैन। अब थाहा भएपछि त उहाँहरू चाहिँ अब चेत खानुभयो एउटा कुरा। दुबईमा पाइलट कोर्स गराइदिने भन्दै 1,68,00,000 रुपैयाँ ठगीको मुद्दाको फरार मध्येका एक सुनसरीका 30 वर्षीय रिजवान आलम हुन्। यूएई सांसदका उपाध्यक्ष मोहम्मद अहमद अल यामाही सहितको भिआइपी टोलीमा यूएईको फ्लाइ दुबईको विमानबाट शुक्रबार बिहान विमानस्थलमा अवतरण गरेका थिए। सुरक्षाकर्मीले नियन्त्रण लिन नपाउँदै भिआइपी कक्षको ढोकाबाटै भागेर उनी सम्पर्कविहीन बनेका थिए। राति 10 बजे होटल मेरियटबाट उनलाई प्रहरीले नियन्त्रणमा लियो। दुबईबाट आएकाहरू डेलिगेट थिए, उनीहरूको र उसको पासपोर्ट छोडै पासपोर्ट लिएर एम्बेसीको मान्छे गएको हो। गएपछि 5 जनाको जुन ट्राभल स्ट्याम्प लगाएर फिर्ता गरिदिएको र अर्कोको चाहिँ ब्ल्याक लिस्टेड भएको भएर मान्छे यहीँ आउनुपर्छ यता पठाइदिनुहोस् भनेर इमिग्रेसनले भनिसकेपछि त्यो मान्छे नआइकन उतैबाट गएको हो। ठगी केस उता अदालतमा गइसकेको केस हो, पैसाले चलाएको हो। अब हामीले त त्यहाँ पक्रेर इमिग्रेसनलाई बुझाइदिने हो, इमिग्रेसनले उतै पठाइदिन्छ। हामीले बुझेअनुसार इमिग्रेसनसँग बुझ्दाखेरि जुन केस छ उसको पुरानो त्यो केसको अनुसन्धानको लागि उसले उतै पठाइदिने हो परिसरमा। हुन त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिआइपी कक्ष प्रयोग गरेर सुरक्षाकर्मीको आँखा छलेका आलम पहिलो अपराधी होइनन्। समय समयमा यस्ता घटनाहरू हुँदै आएका छन्। शोभराजले भने जस्तै नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा कतिसम्म लापरवाही हुन्छ भन्ने यो घटनाले पुनः एकपटक प्रमाणित गरिदिएको छ। तर यस्ता लापरवाहीको अन्त्य गर्नतर्फ सरकारवाला निकायको ध्यान भने पुग्ने गरेको छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। शताब्दीकै सबैभन्दा खराब आर्थिक सङ्कटबाट गुज्रिएपछि देश छाडेर भागेका श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजपक्ष 7 हप्तापछि स्वदेश फर्किएका छन्। श्रीलङ्काली नागरिकको ठूलो विद्रोहले देश छोड्न बाध्य बनेका उनी फर्किँदा भने ठूलो तामझामका साथ फर्किए। एक रिपोर्ट। श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजपक्ष 2 महिनापछि स्वदेश फर्किएका छन्। गत जुलाईमा चरम आर्थिक र राजनीतिक सङ्कट चुलिएपछि देश छोड्न बाध्य बनेका उनी शुक्रबार सिङ्गापुरबाट स्वदेश फर्किएका हुन्। रातारात देशबाट भागेका उनी फर्कदा भने कडा सुरक्षाका साथ स्वदेश फर्किएका छन्। सिङ्गापुर एयरलाइन्सबाट स्वदेश फर्किएका 73 वर्षीय राजपक्ष कोलम्बो स्थित बन्दरनायकी अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रदा उनलाई विभिन्न मन्त्रीहरूले तामझामका साथ स्वागत गरेका थिए। मध्यरातमा कडा सुरक्षाका बीच विमानस्थलबाट बाहिर निस्केका उनी निर्धारित समयभन्दा 1 दिन अगावै आएका हुन्। यसअघि उनी शनिबार श्रीलङ्का आउने तालिका तय भएको थियो। देशमा ऐतिहासिक सङ्कट निम्त्याउने राजपक्ष नेतृत्वको पार्टी एसएलपीको अनुरोधमा उनलाई फर्काउने व्यवस्था मिलाएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। एसएलपीका महासचिव सागर करियावासमले अगस्त 19 मा राष्ट्रपति रनिला विक्रमासिंघेको भेटमा उनलाई फर्काउन अनुरोध गरेका थिए। करिवासमकै अनुरोधमा श्रीलङ्का सरकारले राजपक्षको सुरक्षाको कडा व्यवस्था मिलाएको छ। शताब्दीकै सबैभन्दा खराब आर्थिक सङ्कटबाट गुज्रिएको श्रीलङ्कामा जुलाई 19 मा जनताले उनी विरुद्ध ठूलो विद्रोह गरेका थिए। राष्ट्रपति भवनमा नै श्रीलङ्काली नागरिकले हमला गरेपछि राजपक्ष त्यसको 4 दिनपछि परिवारसहित मालदिप्स उडेका थिए। त्यहाँबाट उनी मेडिकल भिसामा सिङ्गापुर पुगे। 14 जुलाईमा राजपक्षले राष्ट्रपतिबाट राजीनामा दिएका थिए। 2 पटकसम्म भिसा थपेर 28 दिन सिङ्गापुर बसेका उनी त्यसपछि भने श्रीमती सहित थाइल्यान्ड उडेका थिए। उनीहरूलाई थाई सरकारले 90 दिनसम्म बस्न सक्ने आश्वासन दिएको थियो। थाइल्यान्डबाट सिधै श्रीलङ्काका लागि उडान नभएको हुँदा उनी पुनः सिङ्गापुर गएर स्वदेशका लागि रवाना भएका थिए।
पूर्व राष्ट्रपति स्वदेश फर्किएसँगै अब उनी विरुद्ध श्रीलङ्काली नागरिकले विरोध जनाउँछन् वा अरू केही गर्छन् त्यो भने हेर्न बाँकी नै छ। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। अब पालो खेल समाचारको। नेपालले दोस्रो एकदिवसीय खेलमा घरेलु टोली केन्यालाई पराजित गरेको छ। नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा आज नेपालले केन्यालाई 17 रनले हराएको हो। जितसँगै 3 खेलको सिरिज नेपालले 1 खेल अगावै 2-0 ले जितेको छ। पहिलो एकदिवसीयमा नेपालले केन्यालाई 7 विकेटले पराजित गरेको थियो। अब नेपालले घरेलु टोली विरुद्धको तेस्रो एकदिवसीय खेल सोमबार खेल्नेछ। खेल समाचारसँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। निर्वाचनमा धाँधली भए प्रतिवादमा उत्रिन कार्यकर्तालाई ओलीको निर्देशन। सरकारले देशलाई कंगाल बनाएको आरोप। निर्वाचनपछि एमालेको सरकार बन्ने दाबी। निर्वाचन मिति नजिकिएसँगै दलहरूबाट धमाधम उम्मेद्वार सिफारिस भागबन्जामा सहमति नजुट्दा सत्ता गठबन्धनमा संशय कायमै, एकले अर्कोलाई झुकाउने प्रयास जारी। मुलुकको अर्थतन्त्र लयमा फर्किँदै सबै सूचकाङ्कहरू सकारात्मक हुँदै गएको अर्थमन्त्री शर्माको दाबी। रेमिट्यान्समा पनि सुधार देखिएको गभर्नर अधिकारीको भनाई। श्रीलङ्काका अपदस्थ पूर्व राष्ट्रपति राजापाक्से स्वदेश फर्किए। सुरक्षा व्यवस्थाका बीच विमानस्थलमा भव्य स्वागत। राजनीतिक प्रभाव यथावत रहेको सङ्केत। र एकदिवसीय खेलमा पनि केन्या विरुद्ध नेपालले जित्यो सिरिज। दोस्रो खेलमा केन्या 17 रनले पराजित। तेस्रो खेल सोमबार हुने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।